प्रस्तुत छ 2078 साल मंसिर 10 गते शुक्रबार। तदनुसार 26 नोभेम्बर सन् 2021 को दैनिक राशिफल म प्रस्तुता कृष्ण प्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। तीन खण्डमा प्रस्तुत हुने राशिफलको आजको नयाँ अङ्कमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल एवं अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण प्रस्तुत गरिनेछ। आउनुहोस् सबैभन्दा पहिले आज शुक्रबारको दिन शुक्र ग्रहको बीज मन्त्र, स्तुति पाठ र मांगल्य श्लोकको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। ओम द्रां द्रीं द्रौं सह शुक्राय नमः। हिमकुंद मृडालाभं दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहं। शुक्रो भार्गव गोत्रजः शीतनिभः प्राचीमुखः पूर्वदिक् पञ्चाङ्को वृषभस्तुलाधिपः महाराष्ट्राधिपो दुम्बुरः। इन्द्राणी मघवानुभौ बुधशनि मित्रैर्कचन्द्र रिपुः षष्ठो द्विर्दशवर्जितो भृगुसुतः कुर्यात् सदा मङ्गलम। षष्ठो द्विर्दशवर्जितो भृगुसुतः कुर्यात् सदा मङ्गलम। यसको सामान्य अर्थ हुन्छ सेतो रंग भएका वृष र तुला राशिका मालिक, गोचरमा 9 र 5औं स्थानमा शुभफल तथा दोस्रो, छैठौं र 10औं स्थानमा अशुभ फल प्रदान गर्ने बुध र शनि मित्र भएका, सूर्य र चन्द्रमा शत्रु हुने, महाराष्ट्र देशमा उत्पन्न, इन्द्र र शची अधिदेवता हुने, ग्रह सभामा पूर्व दिशामा विराजमान, पूर्व दिशाका मालिक, डुम्रीको समिधा प्रयोग हुने, पूर्वमुखका भार्गव गोत्र भएका शुक्रले हामीलाई मांगल्य प्रदान गरून्। शुभ प्रभात अनि सुस्वागतमा आदरणीय श्रोतृवृन्द, आउनुहोस् तपाईलाई पुनः स्वागत गर्दछु। आज मंसिर 10 गते तदनुसार 26 नोभेम्बर गते र तारिख अनुसार जन्मदिन मनाउनु हुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै मार्गशीर्ष कृष्ण सप्तमी तिथिमा जन्मनु भएका तथा तिथि थाहा नहुनेहरूमध्ये मार्गशीर्ष महिनामा जन्म लिने तथा कर्कट राशिका वा अश्लेषा नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि चिरकालसम्म सुखद दाम्पत्य प्राप्ति होस् भन्ने शुभकामना व्यक्त गर्दछु। आजको बितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला आज यात्रामा निस्कँदा अमिलो पिरो चटपटे खानेकुरा वा जौ खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज शुक्रबारको दिन यो शुक्र ग्रहको विशेष दिन हो। शुक्र ग्रहलाई विज्ञान, प्रविधि, प्रेम भाव, दाम्पत्य सुख र भौतिक समृद्धिको कारक मानिन्छ। शुक्र ग्रहले वृष र तुला राशिका निमित्त राशि स्वामी, मिथुन र मकर राशिका निमित्त विद्या र सन्तानको कारक तथा कन्या र कुम्भ राशिका निमित्त भाग्यकारक ग्रहको भूमिका निर्वाह गरेको हुन्छ। खास गरी वृष र तुला राशि हुनेका लागि आफ्नो राशिको मालिक शुक्र, इष्ट देवता माता दुर्गा वा लक्ष्मी, शुभ दिन शुक्रबार, सहयोगी दिन बुधबार र शनिबार, अशुभ दिन बिहीबार, शुभ रत्न हीरा वा ओपल, अशुभ रत्न पुष्पराज, शुभ रंग सेतो, अशुभ रंग पहेँलो, शुभ अंक 2, 6 र 7, अशुभ अंक 9 हुने गर्दछ। यो वृष र तुला राशि हुनेहरूका लागि सधैँ प्रयोग हुने विवरण हो, तर मैले यस राशिफलमा प्रयोग गर्ने शुभ र अशुभ पक्ष आजका लागि मात्र हो, जुन आज मध्याहमा रहेको चन्द्रमाको वस्तुस्थिति विचार गरी बताइएको हुन्छ। व्यक्तित्व सुख समृद्धि र प्रतिष्ठामा वृद्धि होस् तथा सर्वतोमुखी सफलता प्राप्ति होस् भन्ने उद्देश्यले आज विशेषतः वृष र तुला राशिका व्यक्तिले श्रद्धा, भक्ति र निष्ठाका साथमा शुक्र ग्रहको प्रियताका लागि आराधना गर्ने दिन हो। तर कुण्डलीमा अशुभता वा कमजोरी छ भने जस कसैले पनि शुक्र ग्रहको उपासना र जाप आदि गर्न सक्नुहुन्छ। त्यसका निमित्त सेतो गाईलाई घाँस, चोकर वा पिठो खान दिएमा वा माता लक्ष्मीको विशेष पूजा आदि गरिदिएमा अथवा शुक्र ग्रहको विशेष पूजा आजाका साथमा सुन, चाँदी वा चामल मध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। आज अश्लेषा नक्षत्र परेको दिन हो। यस नक्षत्रमा बुध ग्रहको स्वामित्व हुने भएकाले आजको दिनमा बुधको समेत विशेष पूजा आजा र उपासना गर्ने विधान छ। त्यस्तै आजको तिथिको नाम हो सप्तमी। यस तिथिलाई भद्रा र मित्रा तिथि भनेर चिन्ने गरिन्छ। यस तिथिका देवता हुनुहुन्छ भगवान सूर्यनारायण। आजको दिनमा चित्रभानु नामका सूर्यको उपासना गरी मनुष्यले सर्वतोमुखी प्रतिष्ठा र अद्भुत निर्णय क्षमता प्राप्त गर्न सक्दछ। अनि कुनै पनि धार्मिक कृत्यमा संकल्प गर्ने क्रममा आज ऋतुमध्ये हेमन्त ऋतुको र राशिमध्ये सूर्यका निमित्त वृश्चिक राशि, चन्द्रमाका निमित्त कर्कट राशि तथा बृहस्पतिका निमित्त कुम्भ राशिको उच्चारण गर्नु पर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस्। अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम संवत 2078 साल मंसिर 10 गते शुक्रबार, तदनुसार ईस्वी सन् 2021 नोभेम्बर महिनाको 26 तारिक, साके 1943, नेपाल संवत 1142, कछलागा राक्षस नाम गरेको संवत्सर, सूर्य दक्षिणायन र हेमन्त ऋतु। आज कुनै विशिष्ट चाडपर्व र उत्सव आदि छैन अनि कुनै मुहूर्त पनि जुरेको देखिँदैन। चन्द्रमान अनुसार मार्गशीर्ष कृष्ण पक्ष सप्तमी तिथि, मध्यरात्रिपछि 12:44 मिनटसम्म, त्यसपछि अष्टमी तिथि, अश्लेषा नक्षत्र साँझ 5 बजेसम्म, त्यसपछि मघा नक्षत्र। चन्द्रमा कर्कट राशिमा साँझ 5 बजेसम्म, त्यसपछि सिंह राशिमा। ऐन्द्र योग भोलि बिहान 4:53 मिनटसम्म, त्यसपछि वैधृति योग, सुरुमा बिष्टि अर्थात् भद्राकरण दिउँसो 12:31 मिनटसम्म, त्यसपछि बवकरण मध्यरात्रिपछि 12:44 मिनटसम्म, अन्तिममा बालवकरण। आज भद्राको बास रहनेछ पृथ्वीतल अर्थात् भूमिलोकमा। आनन्दादि योगमा मृत्यु योग, चन्द्रमाको रङ सेतो साँझ 5 बजेसम्म, त्यसपछि रातो। चन्द्रमाको दिशा उत्तर साँझ 5 बजेसम्म, त्यसपछि पूर्व। योगिनीको दिशा वायव्य, बारशूल पश्चिम दिशामा। बाण पञ्चक मध्ये मृत्यु बाण बेलुका 9:41 मिनटसम्म, त्यसपछि अग्निबाण। राहु चक्रमा कालको दिशा आग्नेय र पासको दिशा वायव्य। सूर्योदय बिहान 6:34 मिनटमा, सूर्यास्त साँझ 5:07 मिनटमा, चन्द्रास्त दिउँसो 10:58 मिनटमा, चन्द्रोदय बेलुका 10:29 मिनटमा। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। बिहान 4:22 मिनटभन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम डु अक्षरबाट। 4:22 मिनटदेखि दिउँसो 10:41 मिनटभित्र जन्मिएका बालबालिकाको नाम डे अक्षरबाट। दिउँसो 10:41 मिनटदेखि बेलुका 5 बजेभित्र जन्मिएका बालबालिकाको नाम डो अक्षरबाट। बेलुका 5 बजेदेखि राति 11:12 मिनटभित्र जन्मिएका बालबालिकाको नाम मा अक्षरबाट। राति 11:12 मिनटदेखि भोलि बिहान 5:23 मिनटभित्र जन्मिएका बालबालिकाको नाम मी अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका बालबालिकाहरूमध्ये साँझ 5 बजेभन्दा पहिले नै जन्मिएका बालबालिकाको कर्कट राशि हुन्छ भने त्यसपछि जन्मिएका सबै बालबालिकाको सिंह राशि हुनेछ। आज अश्लेषा र मघा नक्षत्र परेको दिन हो। यी दुवै नक्षत्रलाई गण्डमूल संज्ञक नक्षत्र भन्ने गरिन्छ। त्यसैले यस्तो नक्षत्रमा जन्मिएका बालबालिकाको सामान्य परिस्थितिमा जन्मकालको 27 दिनभित्र गण्डमूल शान्ति कर्म गर्ने ज्योतिषीय विधान रहेको देखिन्छ। आजको राहुकाल यमघण्ट र गोलिकाल। राहुकाल दिउँसो 10:31 मिनटदेखि 11:50 मिनटसम्म, यमघण्ट दिउँसो 2:29 मिनटदेखि 3:48 मिनटसम्म, गोलिकाल बिहान 7:53 मिनटदेखि 9:12 मिनटसम्म, रोगबार बेला दिउँसो 1:10 मिनटदेखि 2:29 मिनटसम्म। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभकर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ अभिजित मुहूर्तको दिउँसो 11:29 मिनटदेखि 12:12 मिनटसम्म, शुभबार बेलाको दिउँसो 11:50 मिनटदेखि 1:10 मिनटसम्म, अमृतबार बेलाको बिहान 9:12 मिनटदेखि 10:31 मिनटसम्म। त्यस्तै यात्राका लागि पुरुषको नेतृत्वमा आज सुरुमा पश्चिम र उत्तर दिशाको तथा साँझ 5 बजेपछि पूर्व र उत्तर दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा आग्नेय अर्थात् दक्षिण पूर्व र नैऋत्य अर्थात् दक्षिण पश्चिम दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा अमिलो पिरो चटपटे खानेकुरा वा जौ खाएर यात्रा सुरु गरेमा शुभफल प्राप्त हुने विश्वास गरिन्छ। भोलि अष्टमी व्रत, भैरवाष्टमी, कालाष्टमी, गोरखकाली पूजा, साँझमा भैरवको उत्पत्ति, अष्टका श्राद्ध। भोलिको मुहूर्त छ शिववास जुरेको दिन अर्थात् रुद्री पूजा गर्न मिल्ने दिन वा रुद्राभिषेक मुहूर्त, अग्निवास, सामान्य यज्ञ र हवन आदि कर्म गर्न मिल्ने दिन। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्रोअनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि नक्षत्र आदि र नामाक्षरमा पनि समयको अन्तर हुन सक्छ। त्यसैले कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितजीको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब आजको चन्द्र कुण्डलीको विवेचना गरौँ। आज बिहान झुल्केको घाममा कर्कट राशिको चन्द्रमा छ, तर साँझ 5 बजेपछि चन्द्रमाले राशि परिवर्तन गरी सिंह राशिमा प्रवेश गर्नेछ। उदयकाली कुण्डली अनुसार पहिलो भावमा कर्कट राशिमा चन्द्रमा, चतुर्थ भावमा तुला राशिमा मङ्गल, पञ्चम भावमा वृश्चिक राशिमा सूर्य बुध र केतु, छैठौँ भावमा धनु राशिमा शुक्र, सातौँ भावमा मकर राशिमा शनिश्चर, आठौँ भावमा कुम्भ राशिमा बृहस्पति र 11औं भावमा वृष राशिमा राहु ग्रहको उपस्थिति रहेको देखिन्छ। यस्तो ग्रह परिवेशमा तपाईको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि सुरुमा नैराश्य र वैराग्यका भाव सञ्चारण हुन सक्छन्, तथापि समग्रतामा भन्नुपर्दा आज गरेको प्रयासबाट सार्थक फल प्राप्त हुने दिन हो। एका बिहानै आध्यात्मिक काममा खट्नुपर्दा आलस्य र थकानको महसुस भए पनि अन्ततः आनन्द र उल्लासको वातावरणमा समय व्यतीत हुनेछ। आम्दानीको नयाँ स्रोत देखा पर्नेछ। डुबेको धन उकास्न विशेष प्रयास गरिनेछ। घर बाहिर बस्नेहरूले खानपिन र मनोरञ्जनका क्षेत्रमा केही रकम खर्च गर्न सक्नुहुन्छ। परिवारका सदस्यहरूमा खुसी, उमङ्ग र हर्षको सञ्चार हुनेछ। दिन ढल्दै जाँदा ज्ञानमूलक क्षेत्रमा आकर्षण बढ्ने समय हो। साँझ 5 बजे चन्द्रमाले विद्यास्थानमा प्रवेश गर्नेछ, तर बिहानी पख चतुर्थ भावमा चन्द्रगोचर रहने हुँदा निरन्तर गरिएको कष्टप्रद परिश्रमका कारण छिटै थाकिन्छ र कार्यक्षमतामा समेत कमी आउने समय छ। नियमित खानपान र आरामप्रति सचेत हुनुहोला। व्यावसायिक जीवनको कुरा गर्दा घर जग्गा, रियल इस्टेट, शेयर कारोबार वा कुनै अचल सम्पत्तिको कारोबारमा लगानी गर्ने समय हो। साथै बन्द व्यापारको विकास र विस्तारमा पनि धन व्यय हुनेछ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि परिस्थिति अनुकूल देखिए पनि भौतिक सुविधा बढाउन थप व्यवहार थपिने दिन हो। त्यस्तै मनोरञ्जनात्मक क्रियाकलापमा अल्मलिँदा गर्दै पर्ने काममा विलम्ब हुनेछ। देश परदेशमा बसोबास गर्नेका लागि चुनौती र सङ्घर्षका माझमा आफूलाई प्रतिष्ठित तुल्याउने परिस्थिति छ, तर शारीरिक कमजोरी र मानसिक खिन्नता बढ्नाले लक्ष्यप्रति भ्रमित बन्न सक्नुहुन्छ। गृहिणीहरूका लागि कुरा काट्नेहरूको सक्रियता बढ्न सक्छ। सामान्य तनाव भए पनि मूलत आज बुढाबुढी वा परपाहुनाको सेवा र हेरचाह गर्नुपर्ने दिन हो। प्रेम जीवनमा केही असहजता वा बाधा आइलाग्न सक्छन्, तर प्रेम भावमा भएको पवित्रता र सद्भावले सबै बाधा दूर हुनेछन्। छात्रछात्राको कुरा गर्ने हो भने अध्ययन अध्यापनका दृष्टिले मिश्रित प्रभाव भएको दिन हो। त्यसैले के कति मेहनत गर्नुहुन्छ त्यसअनुरूप परिणाम प्राप्त हुने देखिन्छ। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोले शङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज चन्द्रमाको बीज मन्त्र ओम छम चन्द्रमसे नमः, यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि साहसी काम गरेर प्रशस्त लाभ उठाउन सकिने समय छ। भाग्य वृद्धिका लागि आज गरेको प्रयासबाट केही न केही लाभ मिल्ने समय छ। पेसागत उन्नतिका निमित्त विभिन्न अवसर देखा पर्नेछन्। नयाँ उद्देश्य र योजनातर्फ मनको आकर्षण रहनेछ। नयाँ आशा जाग्न सक्छ। सन्तुष्टिको अनुभूति हुनेछ। धार्मिक क्रियाकलाप र सामाजिक परोपकारी काममा खट्न पनि सकिन्छ। थोरै प्रयासले प्रतिष्ठित बन्न सक्नुहुन्छ, तर बेलुकी पख मनमा दोधारैपन बढ्नाले निर्णायक क्षमता कमजोर बन्नेछ र सँगै साथीको लहै लहैमा हिँड्दा दुःख पाउन सकिन्छ। त्यस्तै पारिवारिक विवादले अहमभावको विकास हुने समय छ। साँझ 5 बजेसम्म पराक्रम स्थानमा चन्द्रगोचर देखिन्छ। यसको प्रभावले कामधामलाई थाती राखी विश्राम गरेको जाति हुन्छ। केही समय सामाजिक क्रियाकलाप र पारिवारिक समस्या हल गर्न प्रदान गर्नुपर्ने हुन्छ। व्यापारी वा व्यवसायीका निमित्त कतिपय आर्थिक समस्या सञ्चार सम्पर्कबाट नै हल गर्न सकिनेछ। सञ्चार क्षेत्र, वित्तीय कारोबार, यातायात, ढुवानी र मार्केटिङ नै व्यवसाय हुनेले राम्रो फाइदा गर्न सक्नुहुन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त व्यक्तित्व विकासका निमित्त प्रयास गर्ने समय हो। परीक्षा, अन्तर्वार्ता आदिमा सफलता हात पर्नेछ। काममा सहयोगीको साथ पाइने समय छ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने किनमेलका क्षेत्रबाट लाभ हुनेछ। साझेदार र सहयोगीले पूर्ण रूपले सहयोग गर्नेछन्। कुनै प्रतिस्पर्धामा समेत सफलता हासिल हुनेछ। गृहिणीहरूका लागि घर परिवारबाट अपेक्षित स्नेह, सहयोग एवं सद्भाव मिल्ने राम्रो दिन छ। माइती पक्षसित भेटघाट हुने वा सम्बन्ध सम्पर्क बढ्ने तथा सरसहयोग लिन दिन सकिने समय हो। प्रेम जीवन में जुन कुराले मन में उत्साह बढ्छ त्यही कार्य गरे मन प्रसन्न रहनेछ, तर सँगै साथीसँग रमाउन खोज्दा आपसी समन्वय बिग्रन सक्छ। सचेत हुनुपर्छ। विद्यार्थीहरुका लागि गरेको मेहनतको राम्रो नतिजा प्राप्त हुनेछ। साथीभाइ र अभिभावकका बीचमा आत्मसम्मान झल्किने अवसर प्राप्त हुनेछ। आजका लागि शुभ रंग सिमरिक रातो, शुभ अंक 3, शुभ दिशा पश्चिम। इष्ट देवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्न पूर्व या यात्रामा जानु अघि आज ओम सिद्धि विनायकाय नमः भगवान गणेशको यस मन्त्रलाई कम्तिमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरुका लागि घर कुटुम्ब र नातागोताको काम धन्दा गर्दा सन्तुष्टिको आभास हुनेछ। ठूला बडा र सिनियर व्यक्तित्वको मन लोभ्याउन सक्नुहुन्छ। दिदी बहिनी वा भान्जा भान्जी खुशी हुने दिन हो। मौखिक अभिव्यक्तिसँग सम्बद्ध व्यक्तिले राम्रो फाइदा लिन सक्नेछन्। वित्तीय क्षेत्र र व्यापारिक लगानीका लागि नयाँ काम गर्न उचित समय देखिन्छ। मनोरञ्जक गतिविधि र भोगविलासका क्षेत्रमा केही खर्च बढ्न सक्ने दिन हो, तर छिटो मुख चलाउने हुँदा विवाद र कलहको योग समेत बनेको छ। समग्रमा भन्नुपर्दा थोरै मात्र मेहनत गर्दा धनार्जनको राम्रो अवसर मिल्नेछ, तर अल्छी र अकर्मण्य बन्नु हुँदैन। दोस्रो र तेस्रो भावमा चन्द्रमाको प्रभाव छ, त्यसैले किनमेलको योजना बनाउने समय हो। योजना बनाएर आर्थिक व्यवस्थापन गर्नु बुद्धिमानी हुनेछ। खर्च मात्र होइन, बचत गर्ने सोच राख्नु राम्रो हुन्छ। व्यापारी वा व्यवसायका निमित्त वाचा पूरा गर्न नसक्नाले सेवाग्राहीको आलोचना खेप्ने पर्ने हुन्छ। त्यसैले बोली र व्यवहारमा नम्रता हुनु जरुरी छ, तर अचानक नचिताएको धन हातमा आइपुग्न सक्छ। नौकरी र सेवामूलक काम गर्नका लागि धन बढाउन गरिएको प्रयास सफल हुनेछ। वा ऋण उठाउने वा फँसेको धन उकास्ने समय छ। मुखका माध्यमबाट पनि कुनै अवसर फुत्काउन सक्नुहुन्छ। वैदेशिक रोजगारीको कुरा गर्दा कटु शब्दको प्रयोग र अर्काको आलोचना गर्ने प्रवृत्तिमा नियन्त्रण गर्नु राम्रो हुन्छ। पारिवारिक जीवनमा देखिएको वैमनस्यताले पनि दिगदारी र तनाव बढ्न सक्छ, त्यसैले घरमा सम्पर्क राखी अपडेट हुनु ठीक हुन्छ। गृहिणीहरूका लागि शरीरमा विशेष ताजगी र स्फूर्ति बढ्नेछ। आज नयाँ परिकार बनाएर खाने र खुवाउने विषयमा केन्द्रित हुनुपर्ने दिन हो। प्रेम जीवनमा सुख एवं समृद्धि बढ्नेछ। पार्टनरको इच्छाअनुसार खर्च हुन सक्ने भएकाले बजेटको चाँजो छ छैन विचार पुर्याउनुहोला। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त प्रसिद्धि र सम्मानमा वृद्धि हुनेछ। आज गुरुजन, विद्वान, अनुभवी वा पण्डितहरूका साथमा घुलमिल गर्ने अवसर पाइनेछ। आजका लागि शुभ रंग सेतो, शुभ अंक 2, शुभ दिशा दक्षिण। इष्टदेवी माता लक्ष्मी। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सिद्धि लक्ष्मी नमः यस मन्त्रलाई कम्तिमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरुका लागि मनमा उत्साह र शरीरमा स्फूर्तिको उदय हुनेछ। सबैले व्यक्तित्व र कार्यशैलीको प्रशंसा गर्नेछन्। खुट्टा तान्ने र कुरा काट्नेहरू अब आफै तर्किएर हिँड्नेछन्। व्यापार बट्टाको कुरा गर्दा गजबले कमाउन सकिने र परिवारमा सुख सुविधाको जोहो गर्ने समय हो। जग्गा, जमिन, माटो, फुटकर सामग्रीका विक्रेता र खाद्य सामग्रीको कारोबार छ भने अझ राम्रो गर्न सकिनेछ। जागिरीहरूका निमित्त प्रतिस्पर्धीहरू पछि पर्नेछन्। दायित्वमा लगनशील बन्न सकेमा फाइदा हुनेछ। मेहनतका बलमा सम्मान र प्रतिष्ठा कमाउन सकिनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा पारिवारिक सुखमा अभिवृद्धि हुनेछ। आफन्त र शुभचिन्तकले पूर्ण सहयोग गर्नेछन्। विशिष्ट व्यक्तिसँग गोलमिल र उठबस हुने दिन हो। गृहिणीहरूका लागि रुचि र इच्छा अनुसार समय बिते पनि कुनै व्यवहारिक कारणले पति पत्नीमा विचार नमिल्न सक्छ, तथापि एक अर्काप्रतिको समर्पण भाव र मायाप्रति कायम नै रहने दिन हो। प्रेम जीवनमा इच्छा अनुसार काम सम्पन्न हुनेछ। कतै घुमघाममा जाने वा मस्ती गर्ने योजना बनाउन सक्नुहुन्छ। छात्र छात्राको कुरा गर्ने हो भने आफ्नो रुचिको विषयमा अगाडि बढ्ने थुप्रै अवसरहरू देखा पर्न सक्छन्। आफ्नो खुबी र क्षमताको पहिचान हुने समय छ, तर आज तपाईँको आफ्नै राशि र धनभावमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले प्राय सबैले असहजताको अनुभूति गर्ने दिन हो। कामधाममा कसैको पनि सहयोग पाइने छैन। सबैले आफ्ना बाध्यता तेर्स्याउन सक्छन्। पछाडि बसेर तपाईका कुरा काट्नेहरूले खिसिटुरी गर्न छाड्दैनन्। पारिवारिक समस्या र उल्झनमा समय दिनुपर्ने हुन्छ। आर्थिक पक्ष पनि सबल छैन। नयाँ कुरा किन्ने हो भने महँगोमा पर्न सक्नुहुन्छ। गरेका काम ढिलो गरी सम्पन्न हुनेछन्। नियमित भोजनको अनुकूलता मिल्दैन। आफन्त, नातेदार अथवा साथीभाइको काम वा समस्यामा रुमल्नुपर्ने हुन्छ। यद्यपि प्रारम्भमा चन्द्रमा राशिमा रहेकाले मनमा उत्साह, उमङ्ग र जाँगर रहने दिन्छ। बन्द व्यापारबाट बेफाइदा हुँदैन। आजका लागि शुभ रंग कलेजी, शुभ अंक 1, शुभ दिशा पूर्व। इष्ट देवता भगवान सूर्यनारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज भगवान सूर्यको मन्त्र ओम भास्कराय नमः यस मन्त्रलाई कम्ती में 7 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरुका लागि आफ्नै गल्ती र कमजोरीका कारण अप्ठ्यारामा पर्न सक्नुहुन्छ। आर्थिक मन्दी हुने वा नोक्सानी भोग्ने समय हो। दण्ड वा जरिवानामा परिने सम्भावना पनि देखिन्छ। स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त सकेसम्म कार्यक्षेत्रमा आफै खटेको जाति हुन्छ। सहयोगीले विश्वासघात गर्ने समय छ। असचेत हुँदा व्यापारमा अचानक मन्दी छाउने सम्भावना हुन्छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि विवादास्पद निर्णयमा शरीक हुनुपर्ने समय छ। व्यर्थैमा अरूको स्वार्थका निमित्त खट्नुपर्ने हुन्छ। तापनि सुख दुःखमा साथ दिनेहरू फेला पर्ने दिन हो। देश परदेशमा बसोबास गर्नेका लागि आन्तरिक खुबी तथा क्षमता को सहज विकास हुने एवं कार्यशैली में गंभीरता आउने राम्रो दिन छ। बुद्धि र कौशल को प्रयोग गर्दा धनार्जन को राम्रो अवसर मिलने। गृहिणीहरुका लागि धनमाल को सुरक्षा का लागि सतर्कता अपनाउने समय हो। अझ घर बाहिर निस्कने काम छ भने ताल साँचो बलियो बनाउनुका साथै बहुमूल्य गरगहना नलगाएको जाति हुन्छ। प्रेम जीवन में छलछाम र हेलचक्राई नगर्नुहोला। पार्टनरलाई सारा गोपनीय कुरा खुलाएमा र विश्वास जित्न सकेमा मात्र प्रेम सफल बन्नेछ। विद्यार्थीहरुका लागि पठन पाठनमा बाधा र अवरोध हुने नकारात्मक दिन हो। त्यस्तै तपाईमा दिगदारी र चिडचिडेपन पनि हावी हुन सक्छ। साँझ 5 बजेदेखि आफ्नै राशिमा चन्द्र गोचर हुनेछ। तथापि प्रारम्भमा 12औं घरको चन्द्र यात्राका कारण आनन्द रमझम र राम रमाइलोमा समय र धन खर्च गर्ने दिन हो। सुरुमा उत्तरदायित्व र जिम्मेवारीको बोध हुने छैन, तर अपराह्नदेखि परिस्थितिमा सुधार आउनेछ। दिन बित्दै जाँदा शरीरमा उत्साह उमङ्ग र फुर्तीफार्ती देखा पर्नेछ। असन्तुष्टि चिडचिडेपन र एकाकीपनको अन्त्य हुनेछ। बिहानीपख काम गर्न खोज्दा समेत विघ्न र अवरोध बेहोर्नु पर्ने हुन्छ। हाकेताकेका काम पूरा गर्न चुनौती झेल्ने परिस्थिति छ। अनावश्यक यात्रामा निस्कनु हुँदैन, नत्र झमेला खेप्ने समय छ। तर दिनभरि संयम र अनुशासित भई व्यवहार गर्न सके अन्ततः साथीभाइ र घर परिवारबाट साथ सहयोग मिल्नेछ। आजका लागि शुभ रंग सेतो, शुभ अंक 3, शुभ दिशा उत्तर। इष्ट देवता भगवान भोले शंकर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमः शिवाय भगवान शंकर को यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरुका लागि धार्मिक र सामाजिक क्रियाकलापमा मनको आकर्षण रहनेछ। घर परिवारको वा संस्कार र परम्पराप्रतिको जिम्मेवारी बोध हुनेछ। बेलुकीपख चिन्तनमूलक काममा वा कुनै दार्शनिक गतिविधिमा केन्द्रित बन्न सक्नुहुन्छ। आर्थिक दृष्टिकोणले हेर्दा बेलुकीपख बाध्यात्मक खर्चको मात्रामा वृद्धि हुनाले थप धनराशिको खाँचो पर्न सक्छ। साँझपख घर परिवार, कार्यक्षेत्र र समाजमा देखिएका कुनै विकृति वा विसङ्गतिले मन पिरो लिने दिन हो। यद्यपि बौद्धिक र ज्ञानमूलक क्षेत्रबाट भने जस्तै उपलब्धि प्राप्त हुनेछ। प्रशासनिक वा अड्डा अदालतमा विचाराधीन काम छ भने विलम्ब हुन सक्छ, तर ठुला बडा वा अधिकारी वर्गको आश्वासन प्राप्त हुने समय हो। साँझ 5 बजेसम्म राज्य स्थानमा चन्द्र गोचर देखिन्छ। यसको प्रभावले सोच र बुद्धिको उपयोग गर्ने दिन हो। बौद्धिक र प्राविधिक क्षमताको विकास हुनेछ। केही सिक्नु छ भने प्रयास गर्नुहोस्, सफलता पाइनेछ। बन्द व्यापार वा कारोबार गर्नेका लागि थालेको काम बीचमा नै अवरुद्ध भएको छ भने फेरि प्रयास गर्ने समय हो। खर्च बढे पनि विगतको लगानी हात लागि हुनेछ। आज विगतको कर्मको उचित प्रतिफल प्राप्त हुने समय हो। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त निर्णय ढिपी गर्नुभन्दा पनि बुद्धिको उपयोग गर्नाले लक्ष्य प्राप्ति हुने समय हो। विवेक र सुझबुझको प्रयोग गर्न रोकेको कामले निकास पाउन सक्छ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने कार्यक्षेत्रबाट राम्रो प्रतिफल प्राप्त हुने तथा देश परदेशबाट शुभ समाचार सुन्न पाइने समय हो। कुनै कुनै काम सँगै साथी र दाजुभाइको इच्छा अनुसार गर्नुपर्ने हुन्छ। गृहिणीहरूका लागि आफन्त वा बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। कर्तव्य पालनाका निम्ति गरेको त्यागको कदर हुनेछ। विचार र व्यवहारका प्रशंसकहरू बढ्ने समय छ। प्रेम जीवनमा, कार्यक्षेत्र र लभ लाइफ दुवै क्षेत्रमा सफलता र आनन्द पाउने समय छ। पार्टनरलाई कुनै उपहार दिएमा आपसी सम्बन्ध र विश्वासमा अझ प्रगाढता छाउनेछ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त आफूभन्दा कमजोर भाइ बहिनी वा साथीहरूलाई अर्ती बुद्धि दिन मन लाग्छ वा संस्कार र संस्कृतिका बारेमा समेत सिकाउने समय हो। आजका लागि शुभ रंग रंगी बिरंगी वा छिरबिरे, शुभ अंक 2, शुभ दिशा पश्चिम। इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वैभव लक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। तुला राशि। तुला राशि हुनेहरुका लागि राजनीतिक र सामाजिक क्षेत्रका व्यक्तिहरुको आफ्नो क्षेत्रमा साख कायम हुने राम्रो दिन छ। जस कसैले माता पिता वा मान्यजन को सुझाव र आशीर्वाद ग्रहण गरेमा हरेक चिंता र कष्ट दूर हुने समय हो। आमदानी का दृष्टिकोणले उत्कृष्ट समय नभए पनि फसेको वा उधारोमा गएको धन हात लागि हुन सक्छ। गरेका काममा सफलता मिल्नेछ। चिन्तनमूलक र बौद्धिक काममा समय निकाल्न सकिदैन तर श्रममूलक कामबाट फाइदा लिन सकिनेछ। समग्रतामा आज कर्म प्राप्ति र व्यावसायिक उन्नतिका लागि गरिएका हरेक प्रयास सफल हुने राम्रो दिन छ। 10औं र 11औं भावमा रहेको चन्द्रमा को प्रभावले बलजफ्ती गरेरै चिताएको काम बनाउन सकिने राम्रो दिन छ। आज ठूला बडा खुसी पारेर पनि काम उम्काउन सक्नुहुन्छ। व्यावसायिक जीवनको कुरा गर्दा कारोबारबाट राम्रै फाइदा हुने दिन छ। फलाम, कोइला, पेट्रोलियम पदार्थ आदि नै तपाईको व्यापार हो भने अझ राम्रो प्रतिफल पाइने समय छ। नौकरी र सेवामूलक काम गर्नका लागि धन, मान र प्रतिष्ठा बढ्ने दिन हो। चाहेको जिम्मेवारी पाउनका साथै प्रशंसा र पुरस्कार प्राप्तिको योग छ। वैदेशिक रोजगारीको कुरा गर्दा नचिताएको सम्पत्ति हातमा आइपुग्ने समय हो। लटरी वा चिट्ठामा सहभागी हुन अनुकूल समय छ। कुनै भौतिक उपकरणको खरिद गर्न सकिनेछ। गृहिणीहरूका लागि दाम्पत्य सम्बन्ध र पारिवारिक जीवन सुखमय रहनेछ। कामकाजी महिलाले आफ्नो कार्यक्षेत्रमा समेत राम्रो प्रगति गर्न सक्ने समय हो। प्रेम जीवनमा परिबन्ध र बाध्यतामा अल्मलिनु पर्ने समय छ तर पनि आपसी समन्वय र तालमेल कायम रहने दिन हो। छात्र छात्राको कुरा गर्ने हो भने परीक्षा, अन्तर्वार्ता वा प्रतियोगिता नजिकै आएको छ भने कडा परिश्रमपछि मात्र सफलता पाइने समय भएकाले अध्ययनमा लागि पर्नु उचित हुन्छ। आजका लागि शुभ रङ रातो वा सेतो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण। इष्ट देवता, कुल देवता वा पितृदेवता। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम स्थान देवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि तारिफ योग्य काम गर्दै नाम र दाम कमाउने समय छ। मेहनत र लगनशीलता कायम राख्न सके भाग्य वृद्धि हुने र भविष्य सुध्रने संकेत छ। व्यापारी वा व्यवसायीका निमित्त जग्गा, जमिन, निर्माण सामग्री, खनिज र काष्ठ व्यवसायले लाभ पाउने समय हो। कारोबारका अतिरिक्त धार्मिक, पारम्परिक काममा संलग्न हुने दिन हो। जागिरीहरूका निमित्त आम्दानीको मार्गमा नयाँ किरण देखा पर्ने दिन हो। कर्मप्रतिको समर्पण भाव बढाउनुहोस्। भाग्य वृद्धि हुनेछ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने कामको बोझ धेरै नै हुन्छ तर पनि समय र स्वास्थ्य अनुकूल हुनाले हाँकेका ताकेका कार्य निर्बाध सम्पन्न हुनेछन्। आजको सानो प्रयासले धन, मान र ख्याति बढ्ने दिन हो। गृहिणीहरूका लागि कुनै पारम्परिक वा सामाजिक क्रियाकलापमा संलग्नता जनाउने राम्रो दिन छ तर योजना अनुरूप आफ्ना नियमित काम धन्दामा केही बाधा उत्पन्न हुन सक्छ। प्रेम जीवनमा लभमेटका तर्फबाट कुनै सुन्दर उपहार प्राप्त हुनेछ जुन तपाईको प्रेम सम्बन्धको दिगो प्रतीक बन्न सक्छ। विद्यार्थीहरूका लागि मानसिक रूपमा सबल र परिपक्व बन्ने समय हो। आज पठन पाठनका क्रममा सहपाठी र शिक्षकहरूबाट सहयोग जुटाउन सक्नुहुन्छ तर आज भाग्यस्थान र कर्मक्षेत्रमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले सबैले वैराग्य र निराशाको अनुभूति गर्न सक्नुहुन्छ। आफैले गरेको निर्णयले काम बिग्रने डर हुन्छ। त्यसैले नौलो काम गर्नु छ भने जान्ने बुझ्नेको राय लिनु राम्रो हुन्छ। विशेष गरी दूरगामी लगानीका क्रममा सचेत हुनुपर्छ। यद्यपि दीर्घकालीन व्यवस्थापनका क्षेत्रमा आर्थिक लगानी गर्दा राम्रै परिणाम प्राप्त हुनेछ। मन दार्शनिक विषयवस्तुमा केन्द्रित हुनेछ। दाम्पत्य सम्बन्ध र प्रेम जीवनप्रति मोह हुँदैन। विकर्षण हुने तथा निराशाबोध हुने समय छ। उता कामधन्दा र दायित्वको बोझ बढ्दै जाने परिस्थिति छ। भाग्यको भरोसामा रहनुभन्दा कर्मप्रति समर्पित हुनुपर्ने बेला हो। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व। इष्ट देवता भगवान विष्णु। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमो नारायणाय यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। धनु राशि। धनु राशि हुनेहरूका लागि शरीरमा थकान र अस्वस्थता देखिए पनि कामबाट फुत्कने र आराम गर्ने अनुकूलता मिल्दैन तर आज मनले नमानेको काम कुराबाट टाढा नै रहेको जाति हुन्छ। व्यापारी वा व्यवसायका निमित्त खनिज पदार्थ र पुरातात्विक चिजबिजमा राम्रो मुनाफा हुन सक्छ तर मन भारी हुने तथा शरीरमा आलस्य जाग्ने समय हो। त्यसैले अस्वस्थ हुनुहुन्छ भने आराम गर्नु राम्रो हुन्छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि मानसिक संवेगको उतार चढावले लक्ष्यप्रति ध्यान केन्द्रित नहुने समय छ। आज कार्यक्षेत्रको बोझ घरमा लिएर जानु हुँदैन। देश परदेशमा बसोबास गर्नेका लागि सरकार विरोधी, असामाजिक र हानिकारक कार्यमा संलग्नता बढ्न सक्छ। आज सोच्दै नसोचेको क्षेत्रमा अचानक धनहानि हुने दिन हो। गृहिणीहरूका लागि ढाड, कम्मर, पेट र आँखाका बिमारीहरूले सतर्कता अपनाउने तथा दबाई पानी र आहार विहारमा ध्यान पुर्याउने समय हो। पारिवारिक सौहार्दतामा कमी आउने छैन। प्रेम जीवनमा प्रेमी प्रेमिकाका बीचमा तेस्रो व्यक्तिको प्रवेशले आपसी सम्बन्धमा कमजोरी देखिने र चिन्ता शङ्का बढ्ने दिन छ। शिक्षा दीक्षा में संलग्न व्यक्ति का निमित्त बारम्बार नकारात्मक धारणा मात्र आइरहने समय हो। कसैको कुरामा वा बहकाउमा नफस्नु होला। तपाईको भावनाको कदर हुने छैन। साँझ 5 बजेदेखि भाग्यस्थानमा चन्द्रमाको प्रवेश हुनेछ, तर प्रारम्भमा अष्टम भावको चन्द्र यात्राका कारण व्यक्तिगत स्वास्थ्य र दुर्घटनाप्रति सतर्क रहनुपर्छ। गरेका काममा पनि ढिला सुस्ती हुनेछ। आलस्य र थकानको अनुभूति हुन सक्छ। झन्झटिलो काममा संलग्न हुनुपर्ने दिन हो। काम गर्दा पूर्ण जिम्मेवार र सचेत रहनु होला, किनकि सानो त्रुटिले व्यक्तिगत स्वास्थ्यमा वा मान सम्मानमा प्रभाव पर्न सक्छ। साँझपख केही लाभमूलक काम बन्न सक्छन्। बौद्धिक, प्राज्ञिक र सृजनात्मक काममा परिश्रम गरे अनुरूप सन्तुष्टि मिल्ने। दीर्घकालिक लगानी गर्नु छ भने दिउँसोका तुलनामा बेलुकी पख राम्रो हुनेछ। समग्रतामा निराशा र वैराग्यका भावना त्यागेर अघि बढेमा राम्रो प्रतिफल पाइने दिन हो। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोले शंकर। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज भगवान शंकरको मन्त्र ओम सर्वमृत्यु निवारकाय नमः, यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि प्रेम जीवन तथा दाम्पत्य सम्बन्ध खुशी र आनन्दले भरिपूर्ण रहनेछ। आत्मीय मित्रसँग एकान्तमा रमाउने समय छ। गरेका काममा ढिलो भए पनि उपलब्धिमूलक सफलता मिल्ने दिन हो, तर नियमित कामधन्दामा धैर्य, संयम र अनुशासित भई अघि बढेमा मात्र उपलब्धि लिन सकिनेछ। महत्त्वपूर्ण काम गर्नु छ भने अपराह्न पूर्व नै सिद्ध्याउनु राम्रो हुन्छ। आज उपरान्त अनावश्यक चिन्ता र मानसिक सन्ताप बढ्ने समय आउँदैछ। बेलुकी पख पारिवारिक माहौल समेत बिग्रन सक्छ। ठिक ठाउँमा सही निर्णय लिन नसक्नाले हानि बेहोर्नु पर्ने हुन्छ। पुराना समस्या बल्झिन सक्छन्। साँझ 5 बजेसम्म साझेदारी र सहकार्यको घरमा चन्द्रगोचर देखिन्छ। यसको प्रभावले प्रियजनसँगको भेटघाटले दिन रमाइलो बन्नेछ। कार्यक्षेत्रमा सबैको सहयोग प्राप्त हुनाले ताकेको कामबाट छिट्टै फुर्सद मिल्ने दिन हो। व्यापार बट्टाको कुरा गर्दा कलात्मक कार्य अर्थात् अभिनय, गायन, वादन, नृत्य आदि, भिडियो वा चलचित्र सम्बन्धी काम, डेकोरेसन, ड्रेस डिजाइनिङ, मनोरञ्जनका सामग्री, वैवाहिक परामर्श आदि व्यवसाय छ भने विशेष लाभ पाउने दिन हो। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त रोकिएका काम बन्नाले नयाँ कामतर्फ अग्रसर भइने समय हो। आफ्नो पुरुषार्थ बढ्नाले प्रतिद्वन्द्वीको मनोबल कमजोर बन्नेछ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने दाम्पत्य सुख र प्रेम सम्बन्धका निमित्त राम्रो समय छ। एक्लै बस्नुहुन्छ भने घर परिवारमा सम्पर्क राखी भावना साटासाट गरेको जाति हुन्छ। गृहिणीहरूका लागि पारिवारिक जमघट तथा रामरमाइलोमा सरिक भइनेछ। इच्छा पूरा हुने दिन हो। त्यसैले हरेक काम धन्दा र व्यवहारमा सरलताको अनुभूति हुनेछ। प्रेम जीवनमा लभमेटका साथमा घुम्ने, समय यापन गर्ने वा कुनै समारोहमा एकसाथ सरिक हुने अवसर मिल्नेछ। छात्र छात्राको कुरा गर्ने हो भने खेलवाड र मनोरञ्जनमा अल्मलिँदा अवसर घुम्ने खतरा छ। त्यसैले राम्रो रिजल्ट निकाल्न राम्ररी खट्नुपर्ने समय हो। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्ट देवता विष्णु लक्ष्मीको युगल जोडी। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज शुक्र ग्रहको बीज मन्त्र ओम द्राम द्रिम द्रौम सह शुक्राय नमः, यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि कानुन, प्रशासन अथवा सुरक्षा निकायको काम छ भने सफलता पाउने र धनार्जन हुने दिन हो। राजनीतिक क्षेत्रका व्यक्तिले समेत आफ्नो निर्णय र धारणालाई जोरदार ढङ्गले प्रस्तुत गर्दैछन्। त्यस्तै खेलकुद र साहसी काम गर्नेले प्रसन्न हुने मौका पाउनेछन् र वैदेशिक प्रयोजनको लाभ प्राप्त हुनेछ। तर पनि हरेक क्षेत्रमा चुनौती र अडचन झेल्दै अघि बढ्नुपर्ने हुन्छ। साँझबाट सबै खालका झैझमेला र अनिष्टहरू मत्थर हुन थाल्नेछन्। त्यसैले दिनभरि कार्यक्षेत्रमा माथापिच्ची र सङ्घर्ष गर्नुपर्ने समय छ, तर बेलुकी पख मनमा रोमाञ्च र उल्लासको वातावरण बन्न सक्छ। 6ठौं र 7ठौं भावमा रहेको चन्द्रमाको प्रभावले स्वास्थ्य स्थितिमा सामान्य असर पर्ने समय छ। त्यसैले खानपान र आहार विहारको अनुशासन पालना गरेको जाति हुन्छ। स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त खेलकुद, उपहार सामग्री, स्वास्थ्य र सरसफाइको व्यवसायमा राम्रै देखिन्छ, तर सँगै साथी र साझेदारको क्रियाकलाप चित्तबुझ्दो नहुन सक्छ। नोकरी र सेवामूलक काम गर्नेका लागि कार्यालयमा सहयोगी साथीहरू र घरमा परिवारका सदस्यहरूले तपाईँका कुरा नबुझिदिँदा दिक्क मान्न सक्नुहुन्छ, तर आज रिस र आवेगमा नियन्त्रण गरेको असल हुन्छ। वैदेशिक रोजगारीको कुरा गर्दा वाहन सुखको योग छ वा महत्त्वपूर्ण भ्रमणको सङ्केत छ। घरबाट कुनै शुभ वा माङ्गलिक कर्म गर्ने बारेमा सन्देश पाउन सक्नुहुन्छ। गृहिणीहरूका लागि कटु शब्दको प्रयोग र अर्काको आलोचना गर्ने बानी छ भने मुखमा लगाम लगाउनु राम्रो हुन्छ, नत्र कलह र झैझगडामा संलग्न हुनुपर्ने परिस्थिति देखिन्छ। प्रेम जीवनमा अर्काका कुरा सुनेर पार्टनरको जीवनचर्या र व्यवहारमा शङ्का नगर्नुहोला, नत्र आपसी सम्बन्धमा भत्ताभंग हुने डर हुन्छ। विद्यार्थीहरूका लागि परिश्रम र आरामको सन्तुलनमा ध्यान दिनु आवश्यक छ। एकोहोरिएर घोरिदा स्वास्थ्य स्थिति बिग्रने डर हुन्छ, सचेत बन्नुहोला। आजका लागि शुभ रंग गुलाबी वा सिन्दुरे, शुभ अंक 6, शुभ दिशा दक्षिण। इष्ट देवता भगवान श्री गणेश। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज मंगल ग्रह को मंत्र ओम सर्वरोग हराय नमः, यस मन्त्रलाई कम्तिमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मीन राशि। मीन राशि हुनेहरुका लागि मन भावुकता र आनन्द प्राप्तिका लागि आकर्षित देखिन्छ, तथापि बौद्धिक र ज्ञानमूलक क्षेत्रमा सक्रियता देखाएमा नयाँ अवसर प्राप्तिको योग छ। बन्द व्यापार वा कारोबार गर्नका लागि सानो प्रयत्नले हैसियतमा वृद्धि हुनेछ। क्षमता र बुद्धिको उपयोग गर्दा कारोबारले गति समात्न थाल्नेछ, साथै अड्केका काम पनि पुनः प्रारम्भ हुनेछन्। जागिरीहरूका निमित्त लेखन, कला वा संगीत जस्ता अतिरिक्त क्रियाकलापमा रुचि राख्नुहुन्छ भने आज कार्यालयमा तपाईको प्रशंसा हुने दिन छ। वैदेशिक रोजगारीको कुरा गर्दा कार्यक्षेत्रमा उच्च सफलता हासिल गर्ने दिन हो। सिप र प्रविधिको प्रयोग गरेमा वर्चस्व कायम हुने तथा प्रतिष्ठा र सम्मानमा बढोत्तरी गर्न सकिने दिन हो। गृहिणीहरूका लागि पारिवारिक वातावरण सुखमय रहनुका साथै पति पत्नीका बीचमा राम्रो समझदारी कायम हुनेछ। बरु छोराछोरीको खुसी र उन्नतिका निमित्त केही धन रकम खर्च हुन सक्छ। प्रेम जीवनमा लभमेटसित भेटघाट एवं गफगाफ गर्ने मौका जोड्नेछ। त्यस्तै अपेक्षित माया, सहयोग एवं समझदारी प्राप्त हुने दिन छ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त रचनात्मक समय हो। विज्ञान प्रविधिको कुनै क्षेत्रमा वा अनुसन्धान गर्ने छात्र छात्राहरूले केही गर्न सक्ने राम्रो समय छ। तर आज सन्तति भाव र शत्रु स्थानमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले प्राय सबैले बाध्यात्मक काममा अल्मलिनुपर्ने हुन्छ। गर्दै पर्ने कतिपय काममा समय निकाल्न गाह्रो हुन्छ, तथापि चिन्तन र उपाय महत्त्वपूर्ण बन्न सक्ने दिन हो। छोराछोरीका समस्यामा पनि केन्द्रित हुनुपर्नेछ। दैनिक कामधन्दा र व्यवसायमा मेहनत गरे बमोजिम लाभ पाउन सकिनेछ। त्यसैले ज्ञान र सिप बढाउन प्रयास गर्नु उचित हुनेछ। बेलुकीपख आवेश र रिसरागतर्फ मन आकर्षित हुनेछ। त्यस्तै मुखमा कलहको बास भएकाले सकेसम्म थोरै बोलेको जाति हुनेछ। दिन जे जस्तो भए पनि मूल रूपमा आजको दिन बौद्धिक र चिन्तनमूलक क्रियाकलापमा ध्यान दिने समय हो। आजका लागि शुभ रंग सेतो, शुभ अंक 5, शुभ दिशा पूर्व। इष्टदेवी माता सरस्वती। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम शारदा देव्यै नमः, यस मन्त्रलाई कम्तिमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दै थियौँ। यसमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषयवस्तु हुन्, जुन तपाईको जन्म राशि अर्थात् चन्द्र राशिका आधारमा निर्धारित हुने गर्दछ। यो तपाईका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ, तर तपाईले राशिफल सुनिसकेपछि पनि आफ्नो काम, कर्तव्य र उत्तरदायित्वप्रति सचेतताका साथमा लागि पर्नुपर्ने हुन्छ। परोपकारी र सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ लेखिएका देखिएका नराम्रा पक्षहरू अर्थात् अनिष्ट पक्षहरू नाश हुन सक्छन् वा न्यूनीकरण हुनेछ, अनि राम्रो फल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसम सम्बन्धी विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 18 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 10 डिग्री सेल्सियस रहने सम्भावना छ। आज दिउँसो प्रदेश 1, बागमती, गण्डकी तथा लुम्बिनी प्रदेशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रहने तथा 1 वा 2 स्थानमा फाटफुट वर्षा हुने सम्भावना देखिन्छ भने मुलुकको बाँकी हिस्सामा आकाश सफा रहनेछ। त्यस्तै गण्डकी प्रदेश लगायत यसभन्दा पूर्वमा अवस्थित उच्च पहाडी तथा हिमाली भूभागका 1 वा 2 स्थानमा हलुका हिमपातको सम्भावना समेत छ। भरे राति पनि प्रायः मुलुकभरि दिउँसोको जस्तै मौसम रहन सक्ने पूर्वानुमान गर्न सकिन्छ। मौसम सम्बन्धी यो विवरणका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तुता कृष्ण प्रसाद कोइराला यहाँहरू समक्ष अब बिदा लिने अनुमति चाहन्छु। तपाईको आजको दिन मङ्गलमय रहोस्, शुभ रहोस्, सफल रहोस्, यही छ मेरो शुभकामना। नमस्कार।